ल भयो भयो सुन्यो यहाँ यहाँ चाहिँ जसले छिर्यो त्यसले उस हो क्या साथी तर हामी त लेट रोटेसन गर्ने हो जो छिर्यो त्यसले होल्ड गर्न सक्यो त्यही हो क्या हामी त लेट रोटेसन गर्ने किनभने मलाई थाहा छ हाम्रो टिम कस्तो छ भनेर तर मैले हामीले त हान्छ हान्छ जस्तो लागिरहेको थियो योपालि त किन हो किन किनभने ब्ल्याङ्क ब्लुङ आइदिनु पर्छ सकिन्छ क्या हाम्रो त्यही भोटेर म छिर्न दिउँ न तिनीहरूलाई इजी बनाइदिइहाल्छु नि ट्याक्क कि भोटे छिर्छु कि म छिर्ने हो क्या त्यहाँ तिनीहरू त दुइटै चाक पछाडि लुट्के योपालि हामीले हान्छ होला बुझिस् नि म त जस्तो नाच्नु लाग्छ लामो म कस्तो नाजुक छ होला सोच्नु यहाँ म चाहिँ यहाँ ज्यान स्यान पाटेछ तीव्रमा मलाई त्यो काटेर मलाई बोल्न मिलेको छैन तनाव छ नाजुकै गेम धरि नाजुकै भयो तिमी फेरेको हरे के अरे म स्क्रिन प्रोटेक्टर नि फाल्दैछु एक घन्टा किन भयो पढ्न ढाँडा भयो भोटे स्टार्ट गरौँ न कोची रेडी गर्न त्यसलाई आमा कसरी रेडी गर्ने 18 मिनेटमा गेम होइन चुप्प लाएर बस्नु एकछिन मेरो फोन त 2 मिनट भन्छ 2 मिनट यो म्याच त उस स्पेक गर्नै मिल्दैन है उस त मेरो उस हेरे सेनक डाउनलोड छ कि छैन मेरो सबै छ उस गर्द छ सबै डाउनलोड छ ल भइहाल्यो त म काउन्टाउन हेर्छु पक्कै हेर्छु म त्यो 2 मिनट देखाएको पर भुडी लाग्यो यार त्यस्तो खान्छ जस्तो भोलि नखानु अनुमति आज हिँड्न नसकेको यार अनुमति भोटे यार कुरा त्यत्रो भोलि सकान्छ कसरी हिँड्न सक्छ होइन कि त्यो केटाहरू मलाई फाइनल स्टेप चाहिँ 2 मिनेटको काउन्टडाउन हुन लाग्छ त्यो पछि रेडी हान्न जानुपर्छ हामी 2 मिनेटको काउन्टडाउन बम लिन सक्दैन त ल ल हेरौँ न के हुँदो रहेछ सँगै बस्यो भने नमिल्दो रहेछ अब टाढा बसेर के हुँदो रहेछ हेरौँ बुट क्याम्प मात्रै अब डिस्क्वालिफाई बुट क्याम्प काम नगर्छ जोत रहेछ बुट क्याम्प तिम्रो घरमा नि जोतै भएको हो मेरो घरमा नि जोतै भएको हो पुजुजुको घरमा नि जोतै भएको के गर्ने हो हाम्रो त नेटै चल्दैन गरिब गरिब मेरो बस्यो मेरो घर पनि लक्ष्मी जस्तो लाग्यो मलाई त्यस्तो लाग्छ अहिले यसको अनि उकालो छ अरे को जान्छ खोल्छ रोलमा ला यहाँ हामीले रेडी मात्र गर्ने हो गएर काउन्टडाउन 1 मिनेट सकिन सिधै गेममा आउँछ ल म गएको अनि बोल्छु रेडी गरेर के गर्ने हो त सिधै छिर्छ होला है गेममा सिधै गेममा छिराउँछ जस्तो लाग्यो मलाई त छ 1 मिनेटको अझै सिधै गेममा छिराउँछ खै मलाई त्यस्तो लाग्छ कि रे अस्ति त यहीँ सुत्ने बेला यहीँ छोडेको डिस्कर्डमा होइन 500-700 दिन्छ कि यसो अब नकलाई उसै पठाएको छु त्यो पठाउनु पर्ने सामान ए साथी त्यहाँ बुझेनस् तैँले के त्यहाँ भनेछ त कन्टिन्युस चाह्यो के भने हेर हेर न यिनलाई ओइ तिमीले भोटे ल सिकाइदेऊ मैले हेरेको छैन क्या हेर्न सक्छ त लाम्रो जस्तो भयो होला हौ तिम्रो भयो होला भयो होला 30 सेकेन्ड
कति जाने त यसको भाइ चाहिँ कति जान्छ यसको ल छुट्दैन म उठी म छिटै उठ्छु हौ Beans on toast isn't even British, it's American. The British staple, the on toast, is a classic hearty breakfast tradition that is almost 100 years old. It's cheap, full of protein, and bubbling with nostalgic euphoria. Many a bean-loving Brit will remember the dish fondly from their childhood, but the thing is, it's not technically British. While Americans like to lambast the UK for this, shocked to learn that the seemingly disgusting dish actually comes from a mind of one of their own. Invented in America and traditionally a lot sweeter, beans on toast is claimed to be first marketed by American company Heinz in the 1920s and have been around. The next time a Yank beans on toast, tell them it's American. Beans on toast isn't even British.
It's American. The British staple that is beans on toast is a classic hearty breakfast tradition that is almost 100 years old. It's cheap, full of protein, and bubbling with nostalgic euphoria. Many a bean-loving Brit will remember the dish fondly from their childhood. I got the triple elimination medal. हेर सामे जामे कता सामे के भन्यो सोल्टीले कति रिस्टार्ट भएको त है कहाँ जाने भन् सामे सामे झरे हेर्दै अलिक छिटो अलिकति गेम छिटो भयो जस्तो लाग्दैन त मलाई सर्दैन नडरा छिर्ने हाल्ने इनिमी आइन छिर्दिने नडरा त दुईजना आए जस्तो लाग्थ्यो त खोइ भेट त सिकेट हो हेर्दैछु कि गोर्खे मरे कि गोर्खेले मार्यो एकजना त कता हेर केटा हो टाढा गयो देखेन एकजना छ हौ एकजना उता भाग्यो तर यतातिर Watch out! हामी लेट रोटेसन है केटाहरू डिभेस हान्दिनु पर्छ कि हो के छ के लाग्छ खोइ कहाँ झऱ्यो होइन झारिसक्यो भनेको कहाँ झरेको म बियर लिन गएको थिएँ कि फेरि लुट I got supplies. बोल्नै मिलेको छैन है मुखले यार यहाँ 2 को ब्याग छ है डिभिएस छ यहाँबाट हो हाम्दैन यार साथै डिभिएस त म त सास फुल्दै कि हो किन यार सिरानी गर्न पाए यार कसको सास फुलेको बमको खै एस12 के हान्छस् एस्टेबलकै ठिक होला के हान्छ के हान्छ Watch out! ए हामी केटाहरू ढुक्क जाने हामी त लेट तरिका लेभल 2 हरू हेर्नु लेभल 2 को छाती पाइन मार खान न साथीहरू हाती त मैले अब मलाई एयरपोर्ट लाम भने युजलेस हो कामै छैन ए मेरो हेडफोन यार फक लेभल 2 को छाती पाइन हामीहरू अपङ्ग तरिकाले खेल्छ त लाम्टो हुन्छ सबै तेरा बाउ अनि हुन परेन त अनि अङ्कलले हेप्दे यार आज चाहिँ अङ्कलले हेप्दे के अङ्कल धैर्य युज गरेर खेल्छ नि त अङ्कल त जहिले फुल त्यो के प्रोफेसनल खेल्छ क्या अङ्कलले चाहिँ दादाको गेम प्ले थाहा छ होला नि फेरि इयरफोन उस नलाइ नै हान्छु त बिल्कुल भन्दैन धेरै फरक पार्छ नि कान्छा ए नसिकाए नि तिमी यहाँ दादा जमानामै खेल्ने नसिकाउनु जमानाको बेला नसिक भयो यहाँ खेलेको त
खेलिस् त अनि के गर्नु त अरे गरिब पर्यो किन्न सक्दैन तिम्रो 70,000 को फोन किन्न सक्छ कहाँ से खोल्न सक्छ गाह्रो छ जिन्दगी केटाहरू छाती मार खान्न यार धेरै जिस्क्यो हो एउटाको एमो र के पनि छैन हौ ती पाइन के स्योर यता त Marked a छ मेरो location. DRS को बुट क्याम्प हैन त्यो बुट क्याम्प रे तेरो ड्रप मलाई क्याम्प चार्ली जाम जस्तो त भइथ्यो कि तर हल्का टाढा भयो लेभल 1 ले त हुन्न के यार म पनि आज बक त्यतातिर झरे थियो कोचे यता झरे थियो कि कोचे यतै भयो जाने हो भन जनाउन त कसले खेल्न ढुक्क खेल्ने हो कि हामी अस्ति नै मैले जोनभित्र पुऱ्याएर नि हान्न सकिनस् बाबु अरे तिनीहरू भोटे यिनीहरूलाई बोल भने के अरे यिनीहरू भएको छ भनेर केटाहरू मेटकी छ्यालु रुपे अब तीनजना पोक्लो ढल्दैन एउटा त हिल ब्याटर गरेर त बस्छ स्कोप चाहिन्छ केटाहरू जानु 6x पायो भोटे लाइसको रेड डरै पाएन यार ल ल ल ल झार्दैछ रेड डट हो कि I got त्यहाँ supplies. सुतेर बस्छमा आइज सुत्ने हेर पक्न अर्को लुट्छु मेरो छाती पाएन कि मैले मन ए मन त पाए रणवादिक सर कोही फाइट गरेन त यार एउटा ढलेन के अनि लामा पिएमएनसी को स्लट पाउँछ त स्लट को चाहिँ हामीले जित्यो भने त बेचिदिनु हो स्लट है जित्छ त 10 लाख बेच्न मिल्छ त स्लट होइन त भोटे र मैले एउटा क्याफे खोल्छु हैन भोटे डेरियस तिमीको रे 10 लाख रे एउटा स्लटको हो लामा 10 लाख बढी पाउँछु मलाई तैले कस्तो कस्तो मान्छेसँग डिल गर्यो भन्ने कुरा हो क्या रेड डट चाहिन्छ टिम रिड गरे आरएफ डटले एउटा काल कालो भयो भाउ के हो भिए काल भयो उस हुने कि यार हाम्रो यो तर यो नाम त प्रपर राख्नु पर्ने हो कि है प्रपर छ त जेडीएस के जेडीएस गर्छ कोचेले हुन त ए दुईजना जोतर रहेछ अङ्कल र डेडिकेटेड भनेको अङ्कल र म मात्र रहेछ नि अङ्कल फुल डेडिकेसन वालाहरु बच्चैबाट हो त्यो त त दुईटा पछाडि खेल्ने भोटेर म त अगाडि अगाडि छिर्नेहरु हो त दुईटा भने कि हिल ब्याटर ओए केटाहरु मेट किट नि पाउने हैछ नि आफै एइडी कसरी मैले पाइछु के आउँदो रहेछ ल दामी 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 मलाई नि देऊ न त म त कस्तो दिने हो तिमीलाई मसँग एउटा छ अनि गेमले पनि थाहा भयो भने त यो इन्ट्री फायर गेमको भनेर एनिमी आयो भने मैले ठोक्दिए है मैले नक फिनिस हान्दिए आयो इनिमी आइन सकेसम्म गोली चलाउने हो रणमती भगाउने हो त्यही त नि भगाउने हो नि त हान्दै हान्दै नक खान्छु भनेर हैन तर झ्याम्मै हान्थे के तर आफू नक हुनु भएन है त दुईटा सोल्टी पछाडि गरेर खेल्छु बडी ओपनमा नजा खान्छस् म कहाँ पनि कहाँ कोब्रा जित्ने हाम्रो यो गेम राम्रो गेम भयो छ यहाँ। हट्नु राम्रो भयो केटाहरु त्यही त पानी खान दिएर त्यो भने रक्सी त छैन अब बियर खान्छ भने न हामी त ट्याक्क बुट क्याम्पमा बियर खाएर खेल्न पर्ने है खास है बुट क्याम्प त्यस्तै बल्ल पुरा एग्रेसिभ पारामा हैन तिमी मनाएर अलिकति त उस्तो दिएन कि तर भन्ने हो भने चाहिँ नि तर तोप खाएर चाहिँ मैले डेन्जर दामी खेल्दिन्छु है कसम हैन नेक्स्ट टाइम अब हो एकौं हैन त अब क्यान फेरि बियर यस्तोमा चाहिँ हुन्न कि यस्तोमा चाहिँ हुन्न तर उस चाहिँ नि त्यो क्लासिक नर्मल खेल्ने बेला चाहिँ नि भनेको त के फाइदा भनेको के भयो केडी कोहीले हेर्दैन आजकल पहिलाको जस्तो ग्राइन्ड हो नि त कहाँ भन्नु त्यो मलाई त्यो बोर्ड लबीमा हानिराखेर भोटे हाम्रै हुन्थ्यो हो 15 केजी त के गर्ने अब जहिले जिस्किन्छ केटाहरू अनि
मोक्सिसमा केही छैन यार पाएको छैन यार हिलिङ कोही मसँग त हिलिङ तिमीसँग स्मोक छ एउटा भने नि त्यो त मलाई एउटा नै भएछ हो स्मोकै लुट्ने मसँग ठाउँ एउटा छैन हौ हामी कस्तो ठाउँमा लुटेको र केही नपाउने होइन बटे हामी पाउँथ्यो कि अलिक तर लुट पछाडिबाट घटाइदिएको खेल्ने भनेर हो क्या हामी लुट्ने तर कसले पाहा भन्ने कुरो हो क्या यहाँ पाउन त पाहा कि टिप्यो कि टिपेन भन्ने कुरो हो रेकर्ड म गर्नु त रेकर्ड भइसकेछ त के अरे खोइ तर भोटेको फेरि फ्यान छैन कि है किन नहुने र छ त छ के उस लामो छैन स्क्रिमै गर्न त नत्र स्ट्रिम अच्छा स्ट्रिमै गरिरहेछ त स्ट्रिममै हो त स्ट्रिम हो ल अब ठिक छ अब हिजोको अब ट्याक्क गल्ती देखाउने फेरि अङ्कलले गाली गर्ने साथ फेरि नबिच कि फेरि के भनेको अब अङ्कल आजको लागि आइदियो राम्रो कुरो त कहाँ बचिन्छ त नि गाली गाली हाने नि हान पाउँछ रोक त म हेडफोन लिएर आउँछु भनेको यार भुलेँ हामीले गाली खाने बाटो नगर है हामीले गाली हान्छौँ होइन भोलि फेरि राम्रो आछ क्वालिटी आज यार कसम आज हाम्रो मलाई निधारमा जोर आए जस्तो छ कि भोटे पिङ नि होइन 20 को देखाएको छ त कोचे अनि तिमीले आज राम्रो फर्निचरको छ हो अनुहार देखेर होला भोलि राम्रोको दिन हुनसक्छ होइन मेरोमा यहाँ टाउको दुख्ला जस्तो भयो हौ यो चिसोले यार अब तिमी तिमीलाई मलाई त्यो चिसो ठाउँमा फार्ने आइज सिधा सेही गरौँ त अङ्कल त भाइ, सेही त भन्नाले यो भयो, आँखा आँखा गेडाहरू के रनमती त्यो हावाले के रनमती 24 घन्टा हावा चल्ने नि यार तिमी त लास्ट यस्तो चाम्लिङको भएछ चस्मा लाइन अङ्कल तिमी त के ओभर गर्नु हेर्न नपाउँदो रहेछ जन चाम्लिङको चस्मा तिमी ओभर गोरो अब के गर्नु अब तिमी ओभर गोरो भन्छ राजेश भने हमाल त सुन्थ्यो फेरि मैले ह्याट मात्रै पाउँदो रहेछ अनि सुन्यो तिमी ओभर गोरो भन्छ भने मैले सुनेको थिएँ कि राजेश हमाल जस्तो ह्याट मात्रै पाउँछ यार किन हो त्यस्तो चल्ने जस्तो भाइ पाउँछ राजेश हमाल ऊ गोरो भइसकेछ हौ त्यही त आजको घामले फेरि कालो भयो कति पसिना आएको भनेको के कति पसिना आएको हो ओइ जोन सरे एस्टेबल के लिएर मैले गल्ती त गरेन नि है मेरो उसमा होइन है, मेरो मार्कमा त्यहाँ गरी बस्नु आइजेल के भन्नु छ आई प्याचले उस गरे यार बिचरा रिजर्भेसन के गर्ने हाम्रो स्क्रिन छ ल अस्ति लोटा साथीले बोलाइदियो ट्याक्क मलाई रुम खेल्न पर्यो भनेको चाहिँ मलाई नेटै कोही राखेको भोटे त्यसलाई म्यासेज गरेर स्क्रिप हेर भन्छ तपाईँ फन्डिन हान्दैन यार सोधे सोधेन अहिले चाहिँ अरू कुरा नगर्को कोचे तिमी जाम यो स्काउटिङ यो डाँडा खाली छ है ल स्काउट त्यसको कोचे के ढुक्क जाने हो भोटेर म त हल्का छिर्छु है केटाहरू किन हामी मऱ्यौँ तिनीहरू पछाडिबाट कोचे हिलिङ नै छैन क्या यार अब के गर्ने जिरो हो हिलिङ ब्यान्डेज मात्रै छ क्या ब्यान्डेज र कहाँबाट हेर्ने राइटबाट छिर्ने हो सकेसम्म यहाँ सेफै छ के अरे हामी बसेको ठाउँ। क्लियर उस गर्छ हेर्दै यताउति भोटिबाट गाडी यहाँ तिर्न बस्यो रेन्डर पो भयो त यार कोचे तिमी छ नि त के निकाल मेरो मार्कमा बसिरहेको तिमीहरूले यिनीहरूले लिन जाने हो तिमीहरूले लिन जानु पर्ने हो म यहाँ बस्छु पर्दैन कस्तो पर्दैन हो यहीँ हो भोटे यहीँ हो हामी पुल कट्दैन है केटाहरू एकछिन नगट यो जिब्रोमा मलाई घाउ भएर कस्तो समस्या भयो कि लुटे रहेछ त यहाँ त अनि हिजो बढी भएर अस्ति मलाई तातो भात ओभर खाइदिएर कि टेन्सन भोक लागेको थियो नि भात खान पर्यो भनेको मलाई तातो खाएर हो कि राइस कुकरबाट भएको लास्ट भन्ने हुन्छ हो कस्तो तिमी मान्छे कति लास्ट हङ्ग्री हानेको नि अनि मलाई बिहानदेखि मैले केही खाएको थिएन बेलुकासम्म आउने आज भयो आज दुइटा सोल्टी आज के अरे के भन्छ टिमको एसिड बने
हैन भटे ए के हाम्रो केटाहरु रहेछ ओइ ओइ अड्कियो लामो आइभयो थाहा छैन तिमीलाई एसिड भन्ने भटे 200 तिमी ओइ 200 पिङ के भयो ओइ म यार बिस एस्टेबल हजार के गरौँ एस्टेबल के लिम कि नलिम कि फेरि छ्या त्यो इच्छा अनुसार लिन त के गर्नु जे गरे पनि गर्न म केही भन्दैन हो भङ भङ हान्नुको मजा हुन्छ तर के गर्ने टिमको टपमै त हो अब योपालि एक पोइन्ट पनि लाउनु पर्छ या केटाहरू अत्तिकै भयो कि अस्ति 2 स्प्लिट हामी लगातार हेर्दा को पत्तो टिमहरू हाम्रो आरडब्लुजी फापेन के नढाँटी भन्यो नि आरडब्लुजी फापेन हामीलाई त्यो हामी अस्ति खेलेको कुन्नेको चाहिँ जेडिएसले खेलेको अस्ति होइन आरडब्लुजीले तिमीले नामकरण गरेको लो लाग्यो क्या भटे सिधा के गरौँ गर्ने अब यही हो जेडिएस राखेको त यही हो जेडिएस राखेको त तिमी होइन हामी दुईजना मात्रै हो जेडिएस चाहिँ लिडर र को लिडर मलाई त इलिट नि दिएछ नि यार छ्या भिल्ला लाग्ने यार मेम्बर हो यार म फाइनलमा सही छैन यार मैले इलिट दिएछु त भटे हो र कहिलेबाट हो ए केटाहरू इजी है हामी ओ साथी तर म यता हेरौँ भोटे घन्टा त पछाडि गएर भोटे के अरे पुजुजु तिमीले पनि पछाडि गएर जाऊ त यहाँ बसेर Watch out! नक नखाऊ है भोटे हाम्रो गाडी सेभ गर्यौँ गाडी सेभ गर न त्यसो नराख न के डराउँछ डराउँछ गाडीबाट आयो साथी अगाडिबाट कता ढलेन यार वेयर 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 Watch side, out! बेगर सुमिता रणमतीको छोरो यार 3-4 2 हेट्राङ खाएको यार मरेन यार छोड्दै म छोड त अनि यो गाडी 3 जना होला है तिनीहरू मैले अलि ढिलो देखेँ के पुजुजु त पछाडि म हेरेँ पछाडि गनेपछि त त्यहीँ गयो हैन गइसक्यो म पछाडि कहाँ गयो साथी कति जान्थ्यो यता गयो यता यो साइड Watch out! माथिबाट घुमेर गयो 3 जना थियो तिनीहरू गाडीमा उता पो गइसकेको थिएन म चाहिँ यता हेरिरहेको छु कि रे ढलेन के यार रणमतीको छोरो के भोटेको मलाई टक्क गाडी सेभ गर्न जान्छु भने होइन मैले ठ्याक्कै यहीँ Watch आइसी out! देखेँ कि यहाँ ठ्याक्कै त्यहाँ आइसी हान्न पाएँ कि अलि लङ हान्न पाएको झर्थ्यो ठ्याक्कै ब्रुम मात्रै हान्न पायो दुई हेड मात्रै लाग्यो कि रणमती अनि 3 जनाको अनि कुन हेड लगाएछ ढुक्क हल्का ढिलो भएको साथी म त्यहाँ गाडीमा जाने चक्करमा इजी इजी हिँडिङै छैन कि फेरि फर्स्ट एडै छैन टेन्सन भयो लाउ न एउटा म एउटै दिन्छु जाऊ त अर्कै छ फाइनलमै पर्छ होला पुल साइड पर्छ होला हेर्न पिङ हेर्न एनिमी आइछ हो Watch Kota? out! त्यो झ्यालबाट भर्खर हेर्थ्यो साथी देखेँ डाँडामा छ नि छ है यता Watch out! त्यहाँ हामी सायद त्यो इनिमी भएको ठाउँमा गयो नि हामीले बम खाने चान्स हुन्छ कि त्यही मन नछिराएको डाइरेक्ट त्यो 100 एउटा स्क्वाड पुस चान्छु म हल्का यता है Marked a location. मलाई हेर्दै पछाडि केटा पनि छ है केटाहरू पछाडि Watch out! छ Marked a location. मलाई हेरिदिन्छ नि केटा हो कहाँ हो तिमी म यहीँ छु अनि के गर्नु त बाहिर नझिक्लियो तिमी बाहिर नझिक्लियो झिक्लै छैन हौ म हामी अति लेट तरिकाले जाने Watch out! या ओपनमा कता झर्लेको Watch out! मेरो एङ्गल छैन तले मम्मी सेट लाएर मुला देख त्यसको नाम के थियो
अर्को चल्यो दामी अर्को छ त्यही हरियो लाउड मेरो त रुख छिर्दो रहेछ मेरो त एङ्गल छैन म अर्को साइड हेर्छु अङ्कल अघिको गाडी चल्छ ओए उता यता आइसकेछ केटा आइसकेछ मेरो नजिक आइसकेछ नाइस नक Watch out! Watch यहाँ out! रुखमा मेरो नि छैन त्यो घन्चामा बाहिर नजा पछाडिबाट हान्छ हेरेको बाहिर नजा बाहिर त्यो रुखको नक साथी हामी जोनमा छैन केटा अङ्कल त्यता हेरे म यता हेर्छु एकजना जोनसम्म त जाने हो कि साथी म बगी घुमाएर म लेफ्टमा गइदिन्छु है सकेसम्म हान्न खोज्छु म मरेको केही हुन्न म किल उठाए जस्तो कता अङ्कल खै मलाई थाहा छैन यार म कसले हानेको कसले हाने मैले हाने कता हो त Watch out! खायो को चाहिँ कता रहेछ पछाडिबाट हान्छु मलाई यो त मैले कता हो देखेँ जस्तो Marked a लाग्थ्यो भर्खरै location. Watch out! किल उठा न Marked a location. देखेन हो साथी मेरो यसलाई हानेको के यसलाई Marked a location. मेरो त एङ्गल छैन हामी जाऊँ जोन जोन जाऊँ हो जोन जाऊँ केटा को चाहिँ म तिम्रो ठाउँमा आएको छैन म आउँदैछु यतै सक्न एउटै गाडी निकाल्ने ल ल ल ल यहाँ छ हाम्रो गाडी लभली गाडी छ कोही कहाँ जाने हो भन्छ लिएर आइजिएल लिएर जाऊ न लेफ्ट यो मेरो Watch out! मेरो यता इनिमी छ है अब सिधा यो घरमा इनिमी छ जस्तो यो घर अब सिधा युटिलिटी युज कताको चाहिँ Watch out! केटा तल On my way! Watch out! कता म्याच के हान्नै सकेन यार अर्को साइडबाट हान्यो कता हो कता यार हेर्न पर्ने नि केटा त्यहाँ म छिरेको यार मलाई त ढोकोमै टिभी लिएर बसेको रहेछ अब कता कता 0 पोइन्ट होला नि है जिरो होला कता कता भयो यार छ्या हामी कति टप 8 आएको होइन टप 8 आएको होइन टप 10 पखै टप 8 आएको के भयो केटा यार छ्या भोलि म त्यहाँ मलाई त्यो हानिसकेको थिएँ कि साइडबाट हान्थेँ क्या मलाई त यता भन्दा म त हेर्न त्यहाँ यता जाम कि उता जाम भयो नि म त तिनीहरूले पहिला त्यो टिभीएस वालालाई मैले डेन्जरको हान्थेँ नि यो 2v2 हानौँ त बरु तलबाट हान्थ्यो नि मलाई रेडी को चाहिँ स्टार्ट गर्नु पख्न एकछिन टप 8 भनेपछि कति पोइन्ट टप 8 मा त खै 2-3 पोइन्ट टप 8 मा त पाउँदैन पोइन्ट पाउँछ होला पाउन हो पाउनु न अबे गले गरिस स्टार्ट पखे छिटो यार टप 9 हो कि 8 हो खै यार टप सब उठाउन छोड्दैन पाएन एक के यार। पोइन्ट नै आएन कि पोइन्ट किल उठाउन पाएन कि 1 पोइन्ट आयो होला 1 पोइन्ट आयो होला केटाहरु एक त आयो कि त्यो 13 टका अझै 2 गेम छ ढुक्क बस्न ढुक्क छ स्टार्ट गर्न नातिर ढुक्क भने 1 पोइन्ट आयो 1 पोइन्ट आयो
स्टार्टको चाहिँ एकैचोटि हामी मुला पक्नुमा भित्र फोन बस्नुपर्छ चार्ज गर्दै हो यार। एकैचोटि म भन्दा नि चाहिँ त्यो घरलाई छिर्नै लाग्थ्यो कि मलाई राइटबाट हान्थ्यो कि मलाई। ओभर कन्फ्युज हान्थ्यो कि यस्तो भएको भए यता यता सब भुक्लु ढलेछ। देख्नै नपाएको नि मैले देख्दै देखेन। त्यहीँबाट मलाई नि यता हानेर रहेछ के। तर अङ्कललाई त्यो डिबिएसले नखाने बित्तिकै म छिरेको एउटा अर्को छिरेको भए डिबिएसको त्यो हान्नै पाउँथेन कि झ्याकझ्याक भइसक्यो थियो त्यसको। खेल्दै गरे भोटे म किन? फोन चार्ज गरेर छ। मेरो नि चार्जै छैन हौ। मेरो 10 मिनट गऱ्यो भने फुल चार्ज भएर आउँछ कि। हेर्न यार मेरो ग्लिच भइहाल्यो फेरि यार। कस्तो हाने
चाहिँ
बोलाएर भात भात खान बोलाएर छ ए यस्तै गर्छ तिमी खाएर अन्त हुन त टाइम छ होला 18 मा होइन स्टार्ट खाएर 18 मा खाएर खाएको 40 मिनट लाउँछ रे पाक्नु म पनि फोन चार्ज गर्नु पर्ला फोन चार्ज गर्दै बोल्दै हो बटे यार दाजु 27 छ ल फोन चार्ज गर्छ है Not one of you sons of bitches asked me how I feel. Man, those words hit different when they came out of Cena's mouth. This is the guy who told us to never give up. The Make-A-Wish goal, Mr. Hustle, loyalty and respect himself, just snapped and went full heel on those. Look at that moment right there. That's the kind of stuff we never thought we'd see. But let's be real, we all saw this coming from a mile away. Not the actual turn, but the fact that deep down Cena had to be sick of how fans treated him for 2 decades. Think about it. Has any babyface in wrestling history gotten more consistent hate than Cena? The dude couldn't catch a break. Half of the arena loved him, and half of the arena wanted him to disappear for 20 years. It's just not normal. Today we're breaking down why this heel turn isn't just some creative decision to spice up WrestleMania season. This was therapy for a guy who's been taking abuse from fans since 2005, and honestly, we kind of had it coming. To really understand why this heel turn hit so hard, we got to talk about the weirdest relationship in wrestling history, John Cena and the WWE fans. Starting out with the Let's Go Cena, Cena sucks chants. They followed him everywhere, whether it was Montreal, Tokyo, or even his hometown of Boston. You got to believe they were chanting Cena sucks too. Let's be real though, the
fans weren't completely without reason. Cena's character became stale. His never give up superhero routine with the same 5 moves of doom got predictable. WWE's booking didn't help either, constantly positioning him as the underdog when he was clearly the top guy. The company pushed him relentlessly, while more technically gifted wrestlers were overlooked. But here's where things got weird. This wasn't your typical heel getting heat. This was supposed to be WWE's ultimate good guy getting absolutely destroyed by half the audience every single night. The reaction went way beyond normal wrestling criticism. Let's take ECW One Night Stand for instance. Those fans were ready to burn the building down if he beat RVD. They threw his shirt back at him twice. Signs everywhere saying if Cena wins we riot. The hatred became personal in a way we rarely see in wrestling. The crazy part is how long this went on. We're not talking weeks or months here. We're talking years of this love-hate dynamic that was on both sides. Tonight I leave the WWE. Despite all the hate, Cena continued to smile, and look how he just brushed it off and kept going. But beneath that Superman persona, stubbornly refused to evolve when he needed to most. Let's be real, Cena had chances to reinvent himself, but chose to stick with the same character, same moves, same promos, year after year. It wasn't until his 2015 US title Open Challenge when he finally adapted his in-ring style, bringing out new moves and having those classic matches with Cesaro, Owens, and Zayn. By then, the die was already cast. For a decade, while guys like Jericho, Edge, and Orton constantly evolved, Cena remained largely the same. That's on him as much as WWE's booking. He could have pushed for character evolution, but seemed content to ride out the storm in his jaws and ball cap. His WrestleMania always came with that soundtrack of division. Against Triple H, against The Rock, against CM Punk, Cena consistently found himself playing the villain in matches where he was booked as the hero. WWE responded by commodifying the hate, calling him polarizing. They turned audience rejection into a marketing strategy, selling twice the merchandise to opposing fan camps. The company essentially profited from their top stars' emotional battering. Then came the ironic twist. The second Cena went part-time, everyone's like, we miss Cena. The same fans who couldn't stand him wanted him back. It just showed how contradictory the fans could really be. And to be honest, at some point, hating on Cena wasn't even about him anymore. It became the cool thing to do. It was like a meme before memes were a big thing. And then the you can't see me tone. It was something that's taken a life of its own. NBA players were doing it. It showed up in movies. Cena became bigger than wrestling. But inside the arenas, the disrespect just kept coming. I've been at those shows. You'd see where fans were clearly enjoying Cena's matches, still chanting Cena sucks. Because, well, that's what everyone else was doing. It was part of the experience. But if you're John Cena, hearing that night after night, it must be rough. Fast forward to 2025. Cena's back for his retirement tour, and what's he seeing? Cody Rhodes getting universal love in the exact same position that got Cena booed out of buildings for years. Imagine being Cena watching that. The same fan base that rejected you is giving standing ovations to a guy who is essentially in your old spot. The corporate-backed, clean-cut, all-American hero who's pushed to the moon. When it was Cena, that was a sin. When it's Cody, it's awesome. That's gotta mess with your head, right? It's like watching your ex treat their new partner way better than they ever treated you. I mean, I don't blame him for snapping at Elimination Chamber. 20 years of keeping it all bottled up, smiling through the pain, and then seeing Cody get all the love that he never got. That's not just a storyline reason for a heel turn. That's straight up human psychology. When Cena finally grabbed the mic in Brussels, he wasn't just cutting a promo, he was getting everything off his chest. Listen to the language he used. I have been the victim of an abusive relationship. Abusive relationship, bullying, how they made him their puppet and expected him to smile through it all. How no one ever asked how he felt. These aren't typical heel lines. They're the raw emotions of a man who spent 20 years bottling up his real feelings. And just like we all saw, the crowd proved his point in real time, booing him mercilessly
the moment he stopped performing the role they expected. It's the perfect wrestling storyline. A crowd playing their part in the narrative while Cena held up the mirror to their behavior. That moment with the kid in Cena merch was the exclamation point. Everybody, including that one kid right there, is a toxic, dysfunctional relationship. The old Cena would have never targeted a child fan, but this wasn't about that kid specifically. It was Cena symbolically severing his final tie to the role he played for 2 decades. In 15 minutes, Cena buried 20 years of hustle, loyalty, and respect, and emerged as something authentically new. Not a typical heel, but a man who's finally speaking his truth. The Cody element adds an additional layer to Cena's turn. It's not just about jealousy, it's about Cena questioning his legacy. Look at how the crowd reacts to Cody. Everyone loves him. The kind of reception Cena fought for but rarely experienced. But here's the key difference.